क्रोएसिया एड्रियाटिक सागरको पूर्वी किनारमा दक्षिण पूर्वी युरोपमा अवस्थित एउटा देश हो। यसले उत्तर पश्चिममा स्लोभेनिया, उत्तर पूर्वमा हंगेरी, पूर्वमा सर्बिया, दक्षिण पूर्वमा बोस्निया र हर्जगोभिना र दक्षिणमा मोन्टेनेग्रोसँग सिमानाहरू साझा गर्दछ। राजधानी र सबैभन्दा ठूलो शहर जाग्रेब हो। क्रोएसियाको लगभग 4.1 मिलियन मानिसहरूको जनसङ्ख्या छ र 56,542 वर्ग किलोमिटरको क्षेत्रफल छ। आधिकारिक भाषा क्रोएसियाली हो र मुद्रा क्रोएसियाली कुना हो। क्रोएसियाको पूर्वमा स्लाभोनियाको समतल मैदानदेखि लिएर क्रोएसियाली अपल्यान्ड्सको घुमाउरो पहाडहरू, पश्चिममा असभ्य दिनारिक आल्प्ससम्मको विविध परिदृश्य छ। यस देशसँग यसको समुद्री किनारमा 1000 भन्दा बढी टापुहरू र टापुहरू छन्, जसमा लोकप्रिय पर्यटक गन्तव्यहरू होहार, ब्राक र कोर्कुला छन्। क्रोएसियासँग पुरातन इलिरियन, रोमन साम्राज्य, बाइजान्टिन साम्राज्य र अस्ट्रो-हंगेरी साम्राज्यको प्रभावको साथ समृद्ध सांस्कृतिक सम्पदा छ। यो देश डब्रोभनिक, स्प्लिट र पुला लगायतका ऐतिहासिक सहरहरूका लागि परिचित छ, जसमा राम्ररी संरक्षित रोमन भग्नावशेषहरू, मध्यकालीन वास्तुकला र पुनर्जागरण युग दरबारहरू छन्। क्रोएसिया यसको प्राकृतिक सौन्दर्यका लागि पनि प्रसिद्ध छ, जसमा यसको राष्ट्रिय निकुञ्जहरू जस्तै प्लिडबिस लेकहरू, क्रका र पाकलेनिकाहरू छन्, जुन क्यास्केडिङ झरनाहरू, क्रिस्टल स्पष्ट तालहरू र अद्वितीय वनस्पति र जीवजन्तुहरूको घर हो। क्रोएसियाको अर्थतन्त्रमा सेवा क्षेत्रको प्रभुत्व रहेको छ, जसले जीडीपीको करिब 70% ओगटेको छ। पर्यटन अर्थतन्त्रमा प्रमुख योगदानकर्ता हो, वार्षिक 18 मिलियन भन्दा बढी आगन्तुकहरू। अन्य महत्त्वपूर्ण उद्योगहरूमा उत्पादन, कृषि र ऊर्जा उत्पादन समावेश छ। क्रोएसिया 1991 मा युगोस्लाभियाको विखण्डनपछि स्वतन्त्र राष्ट्र बनेको थियो। त्यसबेलादेखि यसले आफ्नो अर्थव्यवस्था र पूर्वाधारको आधुनिकीकरणमा महत्त्वपूर्ण प्रगति गरेको छ र 2013 मा युरोपियन युनियनमा सामेल भयो र 2023 मा सेन्जेन क्षेत्र। समग्रमा क्रोएसिया एक समृद्ध इतिहास, आश्चर्यजनक प्राकृतिक सौन्दर्य र बढ्दो अर्थव्यवस्था भएको देश हो, जसले यसलाई लोकप्रिय पर्यटन गन्तव्य र व्यापार गर्नको लागि आकर्षक स्थान बनाउँछ। हेरिदिनु भएकोमा धन्यवाद। यदि तपाईलाई यो च्यानलका भिडियोहरू मन पर्छ भने कृपया थप भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।